नेपालमा दृष्टिबिम्बको शिक्षा आरम्भ भएको त्यस पश्चात मात्र हो। यसले 55 वर्ष पार गरिसकेको छ। यस क्षेत्रमा ब्रेल लिपिले अद्वितीय योगदान दिएको छ। यसलाई अभिच्छिन्न रूपमा विकास गर्दै अगाडि बढाउनु पर्ने आवश्यकता छ। नेपालमा दृष्टिबिम्बहरूका लागि जे जति विद्यालयहरू स्थापना भएका छन् ती सबै ब्रिज ब्रेलकै विशिष्ट कार्य अनुरूप छन्। विश्वका विकसित भाषाहरूले ब्रेल लिपि बनाएका छन्। यसर्थ सबैलाई ब्रेल लिपिको अनिवार्य आवश्यकता छ। तसर्थ यी अद्वितीय पुरुषको जन्म जयन्ती सबै देशले मनाउनु पर्ने हो। तर यस विषयमा खासै कसैको चासो भएको पाइन्न। तर संयुक्त राष्ट्र सङ्घले गत वर्षदेखि अन्तर्राष्ट्रिय ब्रेल दिवस मनाउने व्यवस्था गरी उनलाई र उनको आविष्कारलाई सम्मान गरेकोमा संयुक्त राष्ट्र सङ्घप्रति आभार व्यक्त गर्छ। नेपालमा 2021 सालमा ब्रेल लिपिको आरम्भ गर्ने शिक्षाविद स्वर्गीय जन्मबहादुर भुवटी र लुइज ब्रेलको शालिक निर्माण गर्न सरकारी स्तरबाट जग्गा उपलब्ध गराई उनीहरूको सम्मान गर्नका लागि पुस्तकालय विशेष ध्यान आकर्षण गराउँछ। यसका लागि दृष्टिविहीन नागरिक समाज र शिक्षाविदहरूको उच्च प्रकारको भूमिका रहनेछ। लुइज ब्रेलले दृष्टिविहीनको मात्र लुइज ब्रेल दृष्टिविहीनका मात्र व्यक्तित्व होइन, उनी समस्त विश्वको व्यक्तित्व हुन्। उनको ज्ञानबाट नै विश्वले दृष्टिविहीनलाई विकासको मूल प्रभावमा ल्याउन सहज बनेको छ। दृष्टिविहीनहरूले आन्तरिक वा बाह्य रूपबाट संसार चिन्ने अवसर पाएका छन्। यो विश्वको लागि खुसीको कुरा हो। अन्धकारबाट उज्यालोमा ल्याउने जो कोही व्यक्तित्वलाई पनि राष्ट्रले सङ्कुचित घेराभित्र नराखी यसको र उसको भनेर छुट्याउनु हुँदैन। लुइज ब्रेलको ज्ञान यति प्रबल छ कि 1829 निर्मित 6 थुप्लालाई विश्वका विकसित सबै भाषाले अप्नाएर ब्रेल लिपिको निर्माण गरेका छन्। आजको प्रविधिसँग नेत्रहीनहरू जोडिन पाउनुको पृष्ठभूमि लुइज ब्रेलको योगदान हो भनेर सहज रूपमा भन्नुपर्छ। ज्ञानको विकसित रूप यसको व्यापक र विस्तारमा देखा पर्दै जान्छ। यसै अनुरूप ब्रेलको अवधारणालाई साक्षात्कार गर्न र ज्ञान फराकिलो पार्न समयको माग अनुसार दृष्टिविहीनको क्षमता वृद्धि गर्न तिनीहरूलाई रोजगारीको क्षेत्रमा सहजीकरण गर्न बौद्धिक व्यक्तित्व बन्न अनुसन्धानको क्षेत्रमा अघि बढ्न वा आन्तरिक प्रतिभालाई सशक्तिकरण गरी उजागर गर्न मानवीय संसार निर्माण गर्न श्रव्य पुस्तकालयको आवश्यकतालाई राष्ट्रले र दृष्टिविहीनले महसुस गर्नुपर्ने कुरा हो। यस्ता विषयलाई मध्यनजर गरी यस पुस्तकालयको स्थापना भएको हो। श्रव्य पुस्तक र ब्रेल लिपिको आवश्यकता छैन भनी छरिएको भ्रम मिथ्या साबित गर्नुपर्छ, किनकि नेपाली पुस्तकहरू ब्रेल लिपि तथा श्रव्य बाहेक अन्य प्रविधिसँग खासै जोडिन सकेका छैन। तसर्थ जुन देशमा समस्या पर्छ त्यहीको अनुकूलमा प्रविधिको निर्माण गर्नुपर्ने हो, तर हाम्रो परिवेशमा तत्काल सम्भव देखिएको छैन। मिथ्या कल्पनाका पछि कोही नलागेर हाम्रो वास्तविक स्थितिसँग सरकार राख्ने एकमात्र विकल्प श्रव्य पुस्तक र श्रव्य पुस्तकालय नै हो। 1809 जनवरी 4 फ्रान्समा ऐतिहासिक व्यक्तित्व ज्ञानलाई फराकिलो र व्यापक बनाउने लुइज ब्रेलको जन्म जयन्ती पर्छ। उनले दृष्टिविहीनहरूका क्षेत्रमा अद्वितीय कार्य गरी अमर प्रतिभा बनेका छन्। उनी यस अर्थमा अमर प्रतिभा रहेकी मानव जातिको विकास भएदेखि एकाध व्यक्तित्व वा प्रतिभा बाहेक अरू दृष्टिविहीनले जीवनमा अन्धकार वरण गर्नु बाहेक अन्य विकल्प थिएन। यस्तो जटिल अवस्थालाई उनको आविष्कार ब्रेल लिपिले उज्जवल नक्षत्रको काम गरेको छ। विश्वका समस्त दृष्टिविहीनलाई ज्ञानको उज्यालोबाट आन्तरिक प्रतिभा उजागर गर्नका साथै विकासको मूल प्रभावमा आउन सहज माध्यम बनेको छ। आजको विकसित प्रविधि उनकै ज्ञानको वृक्षमा लागेको फल हो। तसर्थ यस्ता अद्वितीय प्रतिभाको जन्मदिन सबै राष्ट्रले मनाउनु पर्ने हो। तर यस विषयमा राष्ट्रको र विश्वको ध्यान आकर्षण गर्न यी महामानवको जन्म जयन्ती दृष्टिविहीनले अनिवार्य रूपमा मनाउनुपर्छ। यस पुस्तकालय पनि उनकै विचारलाई विकसित गराउने उद्देश्यबाट प्रेरित भएकोले उनको जन्म जयन्तीमा चेतनामूलक कार्यक्रम गर्न चाहन्छ। यस वर्षका लागि 1 दिने अन्तर्क्रियात्मक कार्यक्रम तय गरिएको छ भने आगामी दिनहरूमा विस्तृत र व्यापक रूपमा उनको स्मरण गरिनेछ। नेपालको संविधानको धारा 31 शिक्षा सम्बन्धी हक उल्लेखित छ। उक्त धाराले प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने
नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुनको माध्यम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था स्थापना र सञ्चालन गर्न पाउने हक हुने जस्ता शिक्षा सम्बन्धी मौलिक हकको प्रत्याबद्ध गरेको छ। यो संवैधानिक प्रावधानले कार्यान्वयन गर्दा सुदृढ राष्ट्रिय शिक्षा प्रणालीको विकास जरुरी भएको छ। त्यस्तै नेपालको संविधान 2072 शिक्षाको माध्यम ब्रेल लिपि हुनेछ भने संविधानको मौलिक हक अन्तर्गत धारा 31 बुँदा नम्बर 4 स्पष्ट किटान गरेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट मिति 2076/7/18 स्वीकृत राष्ट्रिय शिक्षा नीति 2076 नीति 10.26.1 देशभरि सञ्चालित सामुदायिक तथा सार्वजनिक पुस्तकालय तथा वाचनालयहरूलाई राष्ट्रिय प्रणालीमा आबद्ध गरी तिनीहरूको संरक्षण सुदृढीकरण एवं विकास गर्ने र पुस्तकालय तथा वाचनालयको पहुँच नपुगेका स्थानमा योजनाबद्ध रूपमा विस्तार गर्दै लगिनेछ भन्ने उल्लेख भएको छ। नीतिको 10.28.7 अपाङ्गता भएका बालबालिका तथा व्यक्तिहरूको शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्न आवश्यक पाठ्यक्रम पाठ्यपुस्तक तथा श्रव्य दृश्य र सहयोग सामग्रीमा विविधीकरण गरिनेछ भन्ने उल्लेख भएको छ। नीतिको 10.28.8 स्वस्थ श्रवण भएका बालबालिकालाई साङ्केतिक भाषा तथा दृष्टिहीन र न्यून दृष्टि भएका बालबालिकालाई ब्रेल लिपिमा मात्र सीमित नगराइ अन्य उपकरणको प्रयोगबाट सिक्न सक्ने सम्भाव्य विकल्पको खोजी गरी उपयुक्त अवसर प्रदान गरिनेछ भन्ने उल्लेख भएको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 74 बनाइसकेको छ। यस ऐनको परिच्छेद 5 उपदफा नम्बर 6 नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिलाई शिक्षा हासिल गर्न सहज बनाउन उनीहरूको आवश्यकता बमोजिम ब्रेल वा वैकल्पिक लिपि साङ्केतिक भाषा सूचना प्रविधिको साधन र चौधरीबाट सिक्ने जस्ता एकभन्दा बढी माध्यमबाट शिक्षा दिने व्यवस्था मिलाउनु पर्नेछ भन्ने उल्लेख छ भने यसैको उपदफा नम्बर 7 नेपाल सरकारले दृष्टिविद पहिरा शुद्ध श्रवण श्रवण दृष्टिविद भएका अपाङ्गता भएका व्यक्तिलाई उपयुक्त भाषा तरिका लिपि पाठ्यक्रम पाठ्यपुस्तक लगायतका पहुँचित सूचना प्रविधिको माध्यमबाट तोकी पमोजिम शिक्षा प्रदान गर्ने व्यवस्था मिलाउन सकिनेछ। 72/7 हाम्रो संविधान अथवा यी कानुनहरू बने तर अहिलेसम्म यो लागू हुने अवस्थामा छैन र अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी कन्भेन्सन अन द राइट्स अफ पर्सन विथ डिसेबिलिटी एन्ड अप्सनल प्रोटोकल UNCRPD 2006 अनुमोदन समेत भइसकेको छ र नेपाल त्यसको पक्ष राष्ट्र भइसकेको छ। यसको धारा 24 दफा नम्बर 3 ब्रेल वैकल्पिक लिपि सम्वर्धनात्मक तथा वैकल्पिक तरिका साधन र ढाँचा तथा पूर्वाभ्यास गमन सिक्न सहज तुल्याउने साथै दौतरीबाट सिक्ने कला र परामर्श सहज बनाउने उल्लेख छ भने यसै धाराको तपा 3 दृष्टिबिन पहिरा वा श्रवण दृष्टिबिन व्यक्ति खास गरी बालबालिकाहरूलाई त्यस्ता व्यक्तिहरूको लागि सबैभन्दा उपयुक्त भाषा र तरिका तथा सञ्चार माध्यमबाट एवं प्राविधिक र सामाजिक विकासलाई अधिकतम बनाउने वातावरणहरूमा शिक्षा प्रदान गरिएको सुनिश्चित गर्ने उल्लेख छ। यी माथि दिएका कानुनी प्रावधानले यस पुस्तकालयको उद्देश्यसँग प्रत्यक्ष सम्बन्ध राखी संस्थाको उद्देश्य र कार्यक्रमले पनि माथिका उद्देश्यलाई सफल पार्न चाहन्छ। तसर्थ वर्तमान सन्दर्भमा यस पुस्तकालयको स्थापना र विकास हुनु सकारात्मक र समयको सन्दर्भलाई महसुस गरेको ठाउँ छ। दृष्टिविदहरूले सङ्घर्ष यसरी गर्नुपर्ने आवश्यकता छ कि उपेक्षा भाव राख्नेहरूलाई सचेत गराउन अथक सङ्घर्ष र उच्च प्रकारको कार्य गरिरहनुपर्छ। यसैको परिणामस्वरूप लुइस ब्रेल जीवित छँदा उनी र उनको लिपिलाई खिल्ली उडाउनेहरूलाई उनको सकारात्मक कार्यले प्रभाव पारेर लुइसको मृत्युको 100 वर्षपछि फ्रान्समा 20 जुन 1952 दिन उनको सम्मानको दिवस निर्धारण गरे। त्यस दिन उनको गाउँ कुप्रेमा 100 वर्ष पूर्व पुरेको चियानबाट पार्थिव शरीरको अवशेष राजकीय सम्मानका साथ बाहिर निकालियो। शवका अस्तु उत्खनन गरी राजकीय सम्मान दिए उनलाई सम्मान गरिएको विषय वस्तुगत सत्यसङ्गत प्रगाढ सम्बन्ध राख्छ। केही छिन् बादलले घाम छेके पनि आखिर घाम लागेरै छोड्छ। ठिक लुइस ब्रेलको जीवन पनि विशाल सङ्घर्षको यात्रा कारुणिक हुँदै सफलताको शिखरमा पुगेको छ। अन्त्यमा महामानव लुइस ब्रेल जन्मेको दिन उनको स्मरणमा अन्तर्क्रिया कार्यक्रम गर्न पाउँदा हामी हर्षित छौँ। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू गर्न सबैको प्रेरणा र सबैबाट हामी उत्साहित हुनेछौँ।
नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको विषयमा लिएको शिक्षा नीतिको प्रभाव कार्य कार्यान्वयन गर्नु उक्त नीतिलाई सफल पार्न श्रव्य पुस्तकालयको कार्य विशिष्ट प्रकारको रहनेछ। यसमा नेपाल सरकारले उचित बजेटको व्यवस्था गर्नुपर्छ। यो पुस्तकालय राष्ट्रिय स्तरको भएको हुनाले सबै क्षेत्रमा श्रव्य पुस्तक पुर्याउने र यसका शाखा विस्तार गर्ने लक्ष्य रहेको छ। यस कार्यमा सहयोग गर्न सरकारी गैर सरकारी निजी नागरिक समाज पुस्तकालय विद्यालय विश्वविद्यालय लगायत सम्पूर्ण विकासलाई सहयोग गर्नको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद। लुइस ग्रेगको जन्म जयन्तीमा उपस्थित भएर यति बोल्न पाउँदा मलाई साह्रै खुसी लाग्छ। हाम्रो लाइब्रेरी दिल्ली रमन लाइब्रेरीको तर्फबाट यहाँ सबैलाई आजको जन्म जयन्तीमा शुभकामना शुभेच्छा गर्छु। अब यहाँहरूले आफ्नो सम्झेर जे जति भोगिरहनु भएको छ त्यो तपाईँहरू नै आफै हुनुहुन्छ, तर तपाईँहरू सँगसँगै हामी पनि यो समस्याबाट है हामी चाहिँ परिचित छौँ। एकचोटि केबिपिएल लाइब्रेरीमा दुई दिन कि एक दिन होइन भला सर त्यहाँ यस्तै डिसिप्लिन तथा अरू अपाङ्गहरू सबैसँग उहाँहरूको समस्याबारे परिचय हुने मैले मौका पाएँ। त्यो दिनदेखि मलाई साह्रै दुःख लागेको छ कि नेपालमा यस्तो किसिमको व्यक्तिहरूलाई कुनै फेसिलिटी छैन सरकारी तर्फबाट। ब्रेल जसले चाहिँ 15 वर्षको उमेरमा ब्रेलको चाहिँ आविष्कार गर्यो आफू 3 वर्षको उमेरमा अन्ध भएर होइन त्यो समस्या भोगेर आज उहाँ मरेको भए पनि उहाँ हामी सबैको मनमा जिउँदो हुनुहुन्छ। हरेक उहाँको ब्रेलको एक एक थोपामा उहाँ जीवित हुनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई। यो ब्रेल लिपिले सबैलाई पढ्ने मौका दियो ज्ञानको भण्डार खोल्ने मौका दियो। त्यही भएर ब्रेललाई धेरै धेरै नै हामी सबैको तर्फबाट धन्यवाद दिनुपर्छ। त्यो बेलामा होइन उहाँले आविष्कार गरेको आजसम्म त्यही चल्दैछ। त्यसको अलावा अरू कुनै लिपि छैन है आएको छैन। अब त्यस सँगसँगै हाम्रो नेपालीको पोखरी सर भन्नुभयो उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज चाहिँ तपाईँहरूले चाहिँ यसबाट सिकेर यो स्रोत केन्द्रलाई सबभर राम्रो विकास गरेर सबैसँग कोअर्डिनेसन गरेर होइन सबैको सहयोग लिएर यो लाइब्रेरीलाई राम्रो गर्नुहोस् मेरो यही शुभकामना छ। धन्यवाद। म आजलाई बिदा। लुइस ब्रेल के त लुइस ब्रेलको जन्म भयो भएको कारणले गर्दा उहाँ दृष्टिहीन हुनुभएको कारणले गर्दा उहाँलाई त धेरै दुःख भयो। तर आज हामीले आज दृष्टिबिन भनेर एकदम आफूलाई गर्व गर्ने मौका नै लुइस ब्रेलले दिनुभएको छ। लुइस ब्रेल इन्भेन्ट नभयो जुन ब्रेल नभित्राउनु भएको भए आविष्कार नगर्नु भएको भए कसले पनि इभन हामीले मात्रै होइन कसले पनि थाहा हुँदैन थियो कि दृष्टिबिनहरूले पनि पढ्दा रहेछन् भनेर पढ्न सक्दा रहेछन् भनेर। त्यो कारणले गर्दा पनि आज म लुइस ब्रेलप्रति हार्दिक नमन टक्राउन चाहन्छु। ब्रेल भनेको यस्तो चिज हो जसको कारणले गर्दा आज हामी इन्डिपेन्डेन्ट भएको छौँ। पढ्न सँगसँगै के आफ्नो कुराहरू मन्तव्य राख्नको लागि अरू सरह स्कुलमा कलेजमा पढ्न र अधिकृतसम्म भएका छौँ हामी। यो सबै कारण भनेको लुइस ब्रेलकै कारणले गर्दा हो। हेलेन केलर यदि ब्रेल नभित्रेको भए नि हेलेन केलर डेफ एन्ड ब्लाइन्ड उसको कृतिहरू उसको क्षमताहरू प्रस्तुत या हामीले केही पनि थाहा पाउँदैन थियो होला। उसले आफू एक ठाउँमा बस्न पर्थ्यो होला। उसले आफ्नो भावनाहरू पोख्ने माध्यमै ब्रेल भएको छ। त्यो कारणले गर्दा पनि आज ब्रेललाई हामीले आफ्नो यो सँगसँगै ब्लाइन्ड प्लस ब्रेल होइन यो जुन एउटा परिवाचक शब्द भन्न चाहन्छु। म रमेश दाईलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले ब्रेल यो जुन ब्रेल पढ्नको लागि जुन अप्ठ्यारो जति बुकहरूको अभाव छ त्यो अभावहरूलाई महसुस गरेर उहाँ होइन आफ्नो शारीरिक अभावमा हुनुहुन्छ तर सँगसँगै ब्राइनहरूको पनि हाम्रो पनि समस्या बुझेर उहाँको आवाजबाट यति धेरै बुक रेकर्ड भएको छ सायद उहाँले पनि कति छ होला भनेर हेर्नै पर्छ होला पानै पल्टाएर हेर्नुपर्छ होला त्यति धेरै बुक
मुखहरू उहाँको आवाजबाट रेकर्ड भएको कारणले गर्दा आज धेरैभन्दा धेरैले अध्ययन उच्च अधिकृतसम्मलाई लाइसेन्सदेखि लिएर अधिकृतदेखि लिएर विभिन्न विषयमा पढ्न पाउने कार्यरत भएको छ, उहाँकै योगदान हो। आज भोलि जसरी हामीले लुइस ब्रेल जसरी जनबहादुर सरलाई गरेका छौँ, आज रमेश दाईले जुन योगदान गर्नुभएको छ यो कालान्तरसम्म रमेश दाई पनि एउटा इतिहासको पानामा रहनुहुन्छ। दाई मान्छेले मान्छेको कस्तो भन्दा पनि उसको कृतिहरू के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। र अलिकति यो जुन आज यो नयाँ सोचले उहाँले फेरि आउनुभएको छ, मान्छे आफ्नो क्षमता भएर तीव्र इच्छा भयो भने जहाँ गए पनि जस्तो ठाउँ भए पनि एउटा ठाउँ छोडे पनि जहाँ गए पनि आफ्नो एउटा सपना पुरा गरेरै चाहना पुरा गरेरै छोड्छ। त्यो रमेश दाईले देखाउनु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना। र अब आगामी दिनमा यो ब्ल्याक रेडीलाई अगाडि बढाउनलाई जे जस्तो सहयोग चाहिन्छ, म एज अ नेपाल नेत्रहीन सङ्घको केन्द्रीय सदस्य भएको आधारमा पनि उहाँलाई म पूर्ण सपोर्ट गर्ने वचन दिँदै यहाँबाट बिदा गर्न चाहन्छु। धन्यवाद। उहाँले भने जस्तै हामीले सबै बुकहरू हाम्रा निम्ति अभाइलेबल हुने गरेर कार्यक्रमहरू गर्नुपर्छ, हामी सबै त्यसमा जागरुक भयौँ न त हाम्रा कामहरू हामीले गर्न खोजेका कुराहरू सफल हुन्छन्। फ्रान्समा जस्तै हरेक पब्लिकेसनबाट निस्किने बुकहरू ब्लाइन्ड अभाइलेबल हुने, डिस्ट्रिब्युटरहरूका लागि अभाइलेबल हुने र वेबसाइटबाट पनि डिस्ट्रिब्युट भएका व्यक्तिहरूलाई फ्री उपलब्ध हुने सिस्टम चाहिँ नेपालमा नै रहोस्। जब कि हामीले अहिले लोकसेवाको इक्जाम दिँदा लाइट पढिदिनु लाइट पढिदिनु भन्नुपर्ने यस्तो कन्डिसन चाहिँ हुन नलाग्छ कहिले, त्यो कन्डिसनले गर्दा हामीले राम्रोसँग पढ्न सकेका छैनौँ र हामीले चाहेको इक्जामहरू दिन सकेका छैनौँ। यो हामी सबैलाई भएको कुरा भोलि त्यस्ता पब्लिकेसनहरूले चाहिँ नेपाली बुक्सहरू युनिकोड नेपालीमा लेखेर त्यसमा चाहिँ वेबसाइटमा राखिदियो भने हामीलाई धेरै सजिलो हुन्थ्यो र यो काममा पनि यो पुस्तकालय पक्कै लाग्नेछ। र हाम्रो नेपाली ब्रेल लिपिका प्रवर्तक जङ्गबहादुर भोगटीज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र यो आज स्थापना हुनु लागेको श्रव्य पुस्तकालय तथा स्रोत केन्द्रको सफलता दिगान्त स्थायित्वको लागि आभार व्यक्त गर्दछु, कामना गर्दछु। विथ ब्रेल 1809 जनवरी 4 जन्मिएर 1852 जनवरी 6 दिन 43 वर्षको उमेरमा क्षयरोगले पीडित भएर उहाँ स्वर्गीय भयो। उहाँले 1824 यो ब्रेल लिपि बनाउनु प्रयास गरेर 1829 1835 पूर्ण रूपले ब्रेल लिपि सुधार भइसकेको थियो। 1824 उहाँले 6 दर्ज गर्नुभयो, पछि फेरि 5 दर्ज गर्नुभयो, फेरि 6 दर्जमा नै परिणत गरेर उहाँले ब्रेल लिपिलाई छोड्नु भएको छ। र पहिला सुन्याएर पढाउने डिसिप्लिनलाई, त्यसपछि ठुल्ठुलो अक्षरहरू मैनले खोपे मैन पगालेर काठमा खन्याएर लेख्ने अनि धागोले लेख्ने त्यस्तो यस्तो कामहरू हुन्थ्यो। रोयल इन्स्टिच्युट फर द ब्राइडमा विथ ब्रेलले जुन काम गर्न थाल्नुभयो नि, त्यहाँ पढ्न थाल्नुभयो, त्यहाँ चाहिँ एउटा चार्ल्स बाबियर भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँले यो सैनिक उहाँ सैनिकको कप्तान हुनुहुन्थ्यो, भूतपूर्व कप्तान। उहाँको त्यो सैनिकहरूको एउटा छुट्टै लिपि हुँदो रहेछ, गुप्त लिपि भनेर। त्यो गुप्त लिपिको ज्ञान उहाँले पाउनुभयो त्यहाँ विथ ब्रेलसँग त्यो इन्स्टिच्युटमा भ्रमण गर्ने क्रममा उहाँले त्यहाँ गुप्त लिपिको ज्ञान लिनुभयो। अनि उहाँले यो थोप्रा थोप्रा उठेको टिममा उठेको विभिन्न थोप्रा छाम्ने क्रमबाट उहाँले के सोच्नु भने, म अब यो नदेख्नेले सजिलोसँग छामेर पर्ने अक्षर बनाउँछु भन्ने सोच लिएर यो चार बाबेलको सहयोग उहाँको त्यो गुप्त लिपिको ज्ञान लिएपछि उहाँले यो 6 दर्जको ब्रेल लिपि बनाउनु भयो हो। र अहिले रमेशजीले भन्नुभएको छ फ्रान्सको जुन त्यो विथ ब्रेलको समाधिबाट उहाँलाई निकालेर गर्दा त्यहाँ हेलेन केलर पनि सहभागी भएको थियो। र त्यति बेला नि लुइज अङ्कित भुला टिकटको प्रकाशन अनि मुद्रा पनि त्यही बेला फ्रान्समा निकालिसकेका थियो। त्यसरी उहाँहरूको भएको लुइज ब्रेल है, अब उहाँले बनाउनु भएको अक्षर विभिन्न देशमा विभिन्न व्यक्तिले आविष्कारको नाम लिएर सुरु गर्नुभएको छ। जापानमा इसिकावा कुरादी, इन्डियामा नीलकण्ठ नायक होइन, अमेरिकामा चाहिँ उहाँ विप्रेलले भनेको छ, तर म्याकल्यान भन्ने एकजनाले सुरु गर्नुभएको छ अमेरिकामा, थुप्रैले आफ्नो आफ्नो नाममा। नेपालमा जङ्गबहादुर भोटीले
2015 सालदेखि उहाँले 14-15 सालदेखि प्रयास गर्नुभएर 18मा एउटा स्कुल सुरु गरिसक्नु भएको थियो. त्यो स्कुल फेरि बन्द भएर 2021 सालदेखि चाहिँ चेक भवनमा 2023 सालदेखि कीर्तिपुरमा ल्याबोरेटरी स्कुल सुरु भयो. अब अलिकति म के भन्न चाहन्छु भने ल्याबोरेटरी स्कुल सुरु भएपछि करिब करिब 21 सालदेखि झन्डै झन्डै 31 सालसम्म डिसिप्लिनहरूलाई थोरै मात्र पाठ्य पुस्तक भन्थ्यो. एउटा पुस्तक विज्ञानले पढ्नु पर्थ्यो थोरै, नेपाली सामाजिक बालकथा र आरोग्य विज्ञान त्यस्तो केही पुस्तक मात्र भने देखिन्छ. अनि नक्साहरू विभिन्न ब्रेलमा पढ्न सक्ने विभिन्न देशबाट ल्याएर राखेको पाइन्छ. गणितको 2031 साल 32 सालदेखि मात्र गणितमा ब्रेलिपिमा किताब बन्न थालेको देखिन्छ. र त्यस्तो जुन स्कुलहरू सुरु भएपछि अनि ब्रेल लिपि नेपालमा 14-15 सालदेखि सुरु भए पनि 21 साल 23 साल भए हुँदै उहाँले 25 सालतिर धनबहादुर भुवतीले मन्त्रालयमा यो ब्रेल लिपिलाई अन्तर्राष्ट्रिय रूपमा जसरी मान्यता दियो त्यसरी नै मान्यता दिनुपर्छ भनेर 25 साल 29 सालमा शिक्षा मन्त्रालयमा उहाँले निवेदन दिनुभएको देखिन्छ. त्यो भेटिया छौँ हामीले. तर पनि खोइ अब उहाँले त्यो आधिकारिक चिठीहरू पाउनु भएन के हो, तर ब्रेल लिपिमा केही पाठ्य पुस्तक भन्दै सुरु त भइरहेकै थियो. तर अनि अब 2065 पछि फेरि नेपाल अन्धा कल्याण सङ्घ अथवा नेपाल दृष्टिबिन कल्याण सङ्घले एनएडब्ल्युबी त्यसको र शिक्षा विभागको प्रयासमा अहिले हामीले ब्रेल कन्ट्याक्सन बनाउने कुराहरू विभिन्न चलाउँदै चलाउँदै यो 68मा फेरि ब्रेल लिपिलाई राष्ट्रिय मान्यता भन्ने प्राप्त भएको छ. नेपाल ब्रेल परिषद बन्ने भनेर पनि एउटा शिक्षा मन्त्रालयमा भएको देखिन्छ. तर पनि केही भएको खासै अहिलेसम्म त्यस्तो परिषद पनि बनेको देखिँदैन. र ब्रेल लिपिमा के कस्तो पुस्तक बन्यो के भनेर पनि अनुसन्धान अध्ययन भएको देखिँदैन. अनि एउटा हामीले नेपाल ब्रेल फाउन्डेसन भनेर पनि एउटा संस्था दर्ता गरेका थियौँ, त्यसले पनि खास काम केही गर्न सकेन. त्यतिकै भयो. राष्ट्रिय अपाङ्ग मानव श्रम संरक्षण केन्द्र भनेर बनाएको थियो, त्यसले यो श्रव्य पुस्तकहरू निकै उत्पादन गरेर हाम्रो रमेशजी लागिरहनु भएको छ. पुस्तक उत्पादन गरेर दृष्टिबिनहरूले परीक्षामा धेरै सहयोग पुगेको देखिन्छ. र अनि ब्रेल लाइब्रेरी बन्नुपर्छ भन्ने क्रममा हामीले 2043मा एउटा दिव्य ज्योति ब्रेल लाइब्रेरी भनेर एउटा उद्घाटन भएको भेट्यो, त्यसले पनि काम केही गरेको देखेन. त्यसपछि भक्तपुरमा ब्रेल लाइब्रेरी मात्र भन्यो, त्यसैले फेरि नेपाल ब्रेल एकीकृत पुस्तकालय भनेर दर्ता गरेर भक्तपुरमा केही वर्षसम्म चलेको थियो. त्यसपछि आएर फेरि रेम्बो क्लब नेपाल फर द ब्ल्यान्ड भनेर एउटा थैबोमा नेपाल ब्रेल लाइब्रेरी प्लस रेम्बो क्लब फर द ब्ल्यान्ड भन्ने एउटा संस्था सुरु भएको थियो. र अब त्यो पनि शिथिल नै भएको छ र भक्तपुरको अलिकति चलिरहेछ. त्यति जे जति हुनुपर्ने त्यो चल्न सकिएको छैन र त्यसलाई हामीले निरन्तरता दिनुपर्छ. अनि एउटा हामीले ब्रेल इक्विपमेन्ट ब्याङ्क भनेर एउटा नेपाल ट्रेनिङ सङ्घले सुरु गरेको छ, त्यसले पनि अलिकति काम गरिरहेको छ. र अहिले यो स्रोत केन्द्र पनि हामीले पहिल्यैदेखि सोचेको, यो श्रव्य पुस्तकालय स्रोत केन्द्र हामीले पहिल्यैदेखि सोचेको, तर यसको कामहरू अघि बढ्न सकेको थिएन. अब हाम्रो रमेशजीले उठाउनु भएको छ, सुरु गर्नुभएको छ. उहाँलाई सबैले सघाएर यो श्रव्य पुस्तकालय ब्रेल यो स्रोत केन्द्रलाई चाहिँ एकदम डेभलप गरौँ. तपाईँ हामीसँग भएको कुनै पनि ब्रेलसँग सम्बन्धित सामग्री छ भने पनि हाम्रो नाममा त्यहाँ राखिदिउँ, त्यो स्रोत केन्द्रलाई डेभलप गरौँ र त्यो श्रव्य पुस्तकालयलाई डेभलप गरौँ. अनि एउटा के भन्न छाड्यो भने हाम्रो साथीहरूले केले, अब ब्रेल लिपि चाहिँदैन, यो चाहिँ स्थापित गर्नुपर्छ, अब नयाँ नयाँ इक्विपमेन्ट ल्याउने, नयाँ नयाँ टेक्नोलोजी ल्याउने भन्नुभयो. इच्छा उत्साह राख्नु राम्रो होला, तर विस्थापित भन्ने शब्द राख्नु भएन. अनि श्रव्य पुस्तक पनि चाहिँदैन अहिलेको युगमा, त्यो चाहिँ भन्नु भएन. हामीले त्यसरी सोच्नु भएन. श्रव्य पुस्तकै माध्यमले ब्रेल लिपि आविष्कार गर्न सके हो. श्रव्य पुस्तकै माध्यमले हामी यति भएका हौँ, ब्रेल लिपिकै माध्यमले हामी यति भएका भएर हामीले दुइटैले सँगसँगै कसरी हुन्छ यो हामीले परिमार्जन गरेर परिष्कृत गरेर यसलाई स्थायित्व र दिगान्त गर्नुपर्दछ. र यो अहिले मैले भने जस्तो स्रोत पुस्तक केन्द्रलाई हामी तपाईँ हामीसँग भएकै सामानहरू त्यहाँ दिएर हाम्रो विचारहरू हाम्रो हामीसँग जे जति छ त्यो पुस्तकहरू होला, विभिन्न लिपि सम्बन्धी लेख रचना होला, त्यसको सब खोजेर दिएर त्यसलाई चाहिँ एउटा व्यापक गर्नुपर्छ. ठिक छ, अध्यक्षजी रमेशजी भन्नु होला,
हामी शारीरिक पात्रताले डिसिप्लिन भएरै बनाउँ यो संस्थाले तर डिसिप्लिनहरूको एउटा अध्ययन उहाँहरूको सम्मान प्रतिस्थापन गर्ने कुराहरू उहाँहरूको योगदानको चर्चा गर्ने कुराहरू पनि गर्नुपर्छ उहाँहरूको बारे हामीसँग जे जति भएको कुराहरू म पनि सघाउन तयार छु हामीले 2042 सालदेखि यो लुइज ब्रेल जयन्ती हेलन केलर जयन्ती मनाउन थालेको लुइज ब्रेलको बारेमा यो ब्रेलमा एउटा इन्डियामा निकालेको एउटा हिन्दी किताब भेटेर मैले त्यसलाई नेपालीकरण अङ्ग्रेजी नेपालीमा र नेवारीमा पनि सानो बनाएर चर्चा गरे हौँ त्यस्तै गरी 2029 सालतिर डाक्टर राजेन्द्र कुमार रमुले लेख्नुभएको एउटा पाठ्य पुस्तक छ महेन्द्रमाला कक्षा 5 त्यहाँ पनि लुइज ब्रेलको बारे जीवनी त्यो लुइज ब्रेलको जीवनी लेख्न हाम्रो जङ्गबहादुर सरले राजेन्द्र कुमार सरलाई भनेर लेखाउनु भएको त्यो बिता कुरालाई आधार लिएर मैले लुइज ब्रेलको मैले सायद गोर्खापत्र कान्तिपुर स्पेस टाइम भनेको थियो पहिला त्यो 2-3 लेख निकालेको छु अब हाम्रो देशमा त्यही हो जे लेखिन्छ हामी आफै आफ्नो चिज पनि खोजी गरेर राख्दैनौँ एउटा बिता त मैले राखेको छु अब जहाँ जहाँ तपाईँले जे भेटाउनुहुन्छ त्यो खोजेर हामी त्यसलाई दिगान्त बनाउँ नरोत्तम शर्माको पनि महत्त्वपूर्ण योगदान छ तारा कार्की शोभा स्थापित मेनुका मालाका होइन पुष्कर बहादुर खड्का त्यस्ताहरूको थुप्रै योगदान छ उहाँहरूले गर्मी बिदामा अरू सरहरू बिदामा बस्नुहुन्छ जाडो बिदामा अरू सरहरू बिदामा बस्नु भए बेलामा उहाँहरू बसेर ब्रेलमा टाइप गरेर किताबहरू निकाल्नुहुन्थ्यो होइन उहाँहरूलाई पनि बिर्सनुहुन्न उहाँहरूको पनि योगदान छ किने गरी एउटा हामी किताब निकाल्न चाहन्छौँ जे पनि जङ्गबहादुर सरलाई कता कता नेपाली ब्रेल लिपि जङ्गबहादुर सरले भेटाएको होइन भनेर कता कता भन्नुभएको छ होइन त्यो उहाँहरूलाई पनि राम्रोसँग ज्ञान नभएर हो होइन तर जे पनि जङ्गबहादुर सरले राजा महेन्द्रलाई नेपालमा म ब्रान्ड स्टोरलाई स्कुल खोल्न पाउँ भनेर निवेदन दिनुभएको निवेदनको केही नमुना भेटिन्छ अनि तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला अर्थमन्त्री सुवर्ण शमशेरसँग भेट गरेको उहाँलाई भन्नुभएको ऋषिकेश शाहलाई कुरा गर्नुभएको त्यस्तो यस्तो कुरा पनि हामीले भेट्दै गऱ्यो उहाँले नै सुरु गर्नुभएको हो र त्यो ब्रेल लिपिलाई उहाँले केही नेपालीकरण बनाउनु भएको छ जस्तो इन्डियामा प्रयोग गर्ने केही अक्षरहरू प्रयोग डटहरू प्रयोग गर्नुभएको छैन नेपालीमा जस्तो 1-2-3-5-6 भन्ने अनि 1-2-4-5-6 त्यति प्रयोग नगर्नु भएर नेपाली ब्रेल बनाउनु भएको हो केही नेपाली पनि देखाउनु भएको छ इन्डियामा पढेर उहाँले है त्यसैले जङ्गबहादुर सरले नेपाल टिभीमा प्रसारित आँखी झ्याल सगरमाथामा प्रसारित कथाहरू अनि विभिन्न पत्र पत्रिकामा निकालेको विभिन्न कुराहरूले पनि ब्रेल लिपि उहाँले नै नेपालमा ल्याउनु भयो उहाँलाई नेपाली ब्रेल लिपि प्रवर्तक भन्ने भनेर एउटा शिक्षा विभागमा एकचोटि मिटिङमा निर्णय गरेको कुराहरू पनि भेटिया छ अनि उहाँले जङ्गल पोटीले लेप्चे सही छाप लगाएर बैङ्कमा डिस्ट्रिब्युटरले खाता खोल्न पाउने कुराहरू पनि उहाँले गर्नुभयो र जे पनि ब्रेल लिपिमा उहाँले केही सुरुवात गर्नुभयो नेपालमा भित्राउनु भयो हो त्यसैले उहाँको नाममा उहाँले ब्रेल लिपिको प्रवर्तक हुनुपर्छ र हामीले बिच ब्रेल र जङ्गबहादुर सरको शालिक बनाउनलाई हामीले यी आवाज उठाउनुपर्छ नेपाली ब्रेलमा अहिले भने जस्तो पाठ्य पुस्तक र केही कोर्सहरू कोर्स अरू रिसर्च बुकहरू जस्तो नासो बसाइँ त्यस्ता किताबहरू गर्दा अहिले मैले 40 किताब गरेँ त्यति बाहेक अरू किताबहरू बनेको देखिनँ पाठ्य पुस्तक पछि त्यो 40 किताबहरू नेपालको संविधान पनि बनाएको छ 47 अनि यो भक्तप्रसाद भ्यागुतो त्यस्ता केही गरेर 40 किताबको लिस्ट तयार गरेका छु मैले भेटेको अरू त मैले पनि होला अब हाम्रो देशमा किताब यति ब्रेल लिपिमा महँगो किताबहरू हुन्छ त्यो बन्छ हामीले पढेर जतन गर्दैनौँ कतिले फालिसकेको हुन्छ अनि त्यस्तै नेपालमा दिव्य चक्षु भन्ने एउटा ब्रेल पत्रिका अनि स्पर्श भन्ने अनि एउटा दक्षिण समाचार भन्ने कुरा अमर ब्रेल भन्ने त्यति ब्रेलमा पत्रिका निक्लिएको पनि देखिन्छ अब अरू धेरै कुराहरू अब यो ल्याबोरेटरी स्कुलमा बस्ने ड्यान दाहार दीपक रिडर बुक भन्ने कुरा चाहिँ यो नेपालमा अरू ठाउँमा छाप्नु पठाएर ल्याएको इन्डियामा अमेरिकामा छाप्नु पठाएर ल्याएको पनि भेटिन्छ त्यति बेला अमेरिकाको एउटा इन्स्टिट्युट फर ब्लाइन्ड भन्ने एउटा संस्थाले र इन्डियाको एउटा एनआइडिएचले नेपालमा पनि ब्रेल किताब बनाएर पठाउने गरेको केही उदाहरण पनि भेटिन्छ
यो कुरा सबैले हामीले तपाईं हामीले जे जे थाहा पाएका छौं त्यो खोजेर एक ठाउँमा लेख्ने एक ठाउँमा दिने गरौं। अब यो श्रव्य पुस्तकालय तथा स्रोत विकास केन्द्रलाई हितैदेखि मनदेखि आत्मादेखि सोचेर यसलाई दिगान्त बनाउन अब यो आफूमा अघि बढ्नेलाई मात्र नसोचेर सबै दृष्टिबिनहरूको लागि मिलेर हामी शारीरिक अपाङ्गता र दृष्टिबिन मिलेर संयुक्त एउटा दृष्टिबिन पनि त्यो कमिटीमा रहने शारीरिक पनि रहने के हुन्छ अझ योगदान पुर्याउने व्यक्तिहरू रहेर स्थायित्व बनाएर काम गरौँ ल र हामीले त्यही हो दृष्टिबिनलाई स्थापित गर्ने कुरा सभ्य यो क्यासेट रेकर्डनलाई विस्थापित गर्ने भन्ने शब्दलाई परिमार्जन गरौँ यसलाई त्यसो सोच्नु भएन। ब्रेल लिपिमा छामेर परेपछि छुट्टै एउटा ज्ञान छुट्टै एउटा अनुभव महसुस हुन्छ यो कुरालाई सोचेर हामी लागि परौँ। विश्वका नेत्रहीनहरूलाई अँधेरोमा रहेको अवस्थाबाट मुक्त गर्ने व्यक्ति लुई ब्रेलको 211 जन्म जयन्ती मनाइरहेका छौँ। मैले आफूले कुन रूपमा लिन्छु म भन्दाखेरि यदि लुई ब्रेल थिएन भने सायद मेरो यो शरीरमा चेतनाको स्तर सञ्चार हुन थियो। हामी सबैमा चेतना सञ्चार गर्ने व्यक्तित्वका रूपमा हामीले लुई ब्रेललाई मान्नुपर्छ। त्यस्तै 112 वर्षपछि नेपालमा जङ्गबहादुर गोगटीले जुन शिक्षा आरम्भ गर्नु हो त्यो एकदम अविस्मरणीय कुरा हो त्यो। तर हामी आज ती महामानवको जयन्ती मनाइरहँदाखेरि हामी धेरै जनप्रतिनिधिहरूलाई हामीले बोलाएका थियौँ यहाँ सुन्नुहोस् कुरा आलोचना गर्नुहोस् धेरै जनप्रतिनिधिहरूलाई बोलाएका थियौँ। उपमेयर यहाँ काठमाडौँ महानगरपालिकाको उपमेयर यहाँ आउन सक्नु भएन उहाँ भएर बस्नु हो हेर्नुहोस् वडा अध्यक्षलाई हामीले बोलाएका थियौँ उहाँ पनि यहाँ आउन सक्नु भएन है। अब हामी कसको भर पर्ने त कसलाई कुरा सुन्नुहुने हामी त सुनेका छौँ बुझेका छौँ तर हामी बुझ्नुपर्छ हामी थोरै छैनौँ हामी विशाल छौँ हामीले चाहेको खण्डमा संसार उल्टाइदिन सक्छौँ हामीले चाहेको खण्डमा हाम्रा अधिकारहरू पर्याप्त मात्रामा हामी लिन सक्छौँ। तर अहिलेसम्म के देखियो भन्दाखेरि हामीमा एकताको कमी देखिएको छ यो एकतालाई हामी अब जोडेर लैजान्छौँ पक्कै जोडेर लैजान्छौँ यसको विवाद छँदै छैन। हेरौँला जनप्रतिनिधिहरू के गर्दो रहेछन् भन्ने कुरा यी जनप्रतिनिधिहरू भन्ने मिटिङमा छन् जहिले पनि हेर्नुहोस् यिनीहरूका मिटिङ कहिले हुन्छ नि यिनीहरूका मिटिङ गर्ने हो नेपाल अहिलेसम्म स्वर्ग भइसक्थ्यो कति मिटिङ गर्छन् यिनीहरू यिनका मिटिङ के हो यिनका मिटिङ सधैँभरि दौडिने मात्रै हो मिटिङ गाडी चढ्ने मात्र मिटिङ है जन कति जनप्रतिनिधिहरू भन्न बाध्य भएँ म जब यति ठुला व्यक्तिको उसमा उपस्थित हुन नसक्नेहरू हामीले दुईपटक मेयरलाई उपमेयरलाई हामीले अनुरोध गऱ्यौँ तर उहाँ उपस्थित हुनुहुन्न उहाँलाई मिटिङ चाहिएको छ भर मिटिङ कहिले गर्छन् थाहा छ तपाईँलाई दिउँसोमा मिटिङ गर्दैन फेरि बिहान बेलुका मिटिङ गर्छन् के का लागि थाहा छ दिउँसो त अफिसको भत्ता खाइहाल्छ तलब खाइहाल्छ बाबा मार्छ बिहान बेलुका त तलब खाइया छैन अनि भत्ता चाहियो ल हेर्नुहोस् यसरी मिटिङ गर्ने देशमा हामी कसरी सञ्चालित हुने भन्ने विषय आजको सवाल हो। र यी जनप्रतिनिधिहरूले वास्ता नगरे पनि हामीलाई वास्ता गर्न बाध्य गराउँछन्। इन्दिरा गान्धीले लाठीचार्ज गरेको थियो ब्लास्ट गरेकी थिइन् एकपटक ब्राइनहरूलाई विश्वले थुइदियो तेरो बुद्धि भन्न लगाइदियो हेर्नुहोस् अहिले इन्डियामा हेर्नुहोस् त ब्राइनहरूको स्थिति कति मजबुत छ हो हामी पनि लागौँ हामी पनि सक्छौँ हामी अझै जोसिला छौँ हामीमा अझै तातो रगत छ हामी अझै हामीमा विचार छ तीजना कति जनप्रतिनिधिहरू भन्दा बाध्य भएका जनप्रतिनिधिहरू भन्दा हामीमा विशाल विचार छ हामी यसलाई अगाडि बढाउँछौँ बढाउँछौँ हाम्रो चाहिँ के हो त भने पढ्ने अधिकारबाट हामी वञ्चित गर्नेहरूलाई खबरदारी गर्नुपर्छ। अब हामी छोड्नेवाला छैनौँ चाहे त्रिभुवन विश्वविद्यालय होस् चाहे काठमाडौँ विश्वविद्यालय होस् चाहे शिक्षा मन्त्रालय होस् चाहे चाहिँ के हो त अन्य कुनै ठाउँ होस् हामीलाई चाहिँ के हो त एकबद्ध भएर हाम्रो पढ्ने अधिकार कोहीभन्दा पठाएर सुनाउन हामी बाध्य हुने स्थिति आइसकेको छ। हामीले सुनाउनैपर्छ यतिका अधिकार दिएका होइन तपाईँहरूलाई हेर्नुहोस् तपाईँहरूलाई एउटा कुरा के स्मरण गराउँ भने 2046 सालमा बौद्धिक व्यवस्थाको स्थापना भएपछि आइए पास गरेर वृद्धाश्रममा बसेका ए बाबा जागिर ल्याउ भन्दा कसैले दिन्न त्यस्ता व्यक्तिहरूलाई ए छोड भनेर चाहिँ के हुन्छ आन्दोलन लगेर शिक्षा मन्त्रालयमा राति 12 बजेसम्म बसेर
शिक्षा मंत्री को कुर्सी में बसेर घंटी बजाएर पीए बोला मंत्री भन हमने कोटा लिया मं मई बस को शिक्षा मंत्री को कुर्सी में अहिलेसम्म म चिउँदैछु अनि अधिकार त्यसै प्राप्त हुन्न हामी चारैतिर छरिएर हुँदै हुन्न अब एक ढिक्का भएर हाम्रो प्लानरको अधिकारमा अहिलेसम्म सबै छोएका छन् मलाई थाहा छ ब्रेल बहिष्कार गर्ने ब्रेल विस्थापित गर्ने कसका पनि ताकत छ ब्रेल विस्थापित गर्ने ब्रेल विस्थापित गर्नु भनेको के हो हामीलाई एउटा च्यानल लिएर पुग्नु हो हिम्मत छ कसैले एउटा च्यानल लिएर पुग्न हामी यहीबाट चुनौती दिन्छौँ ब्रेल लिपिले विस्थापित गर्ने कसको ताकत छ ब्रेल लिपि विस्थापित गर्ने दुई चारवटा प्रोजेक्टको भरमा आइएनजिओले ठगेर खानेहरूले चाहिँ भन्छन् त्यसो तर हामी भन्दैनौँ हामी ब्रेल लिपि हाम्रो चाहिँ के छ हामी चारवटा ज्ञान प्राप्त गर्छौँ त्यो हामीलाई लुइस ब्रेलले दिएको योगदान हो लुइस ब्रेलले दिएको प्रेरणा हो तसर्थ हामीले चाहिँ के भन्दा गर्नु सम्म सङ्घर्ष गरेका छौँ के आरोप छ हाम्रो अधिकार हामीले कति प्राप्त गर्यौँ त आरक्षण खुलेको छ तर तपाईँ हामीलाई खुलेन नि किन खुलेन भन्दाखेरि पढ्न नपाएका कारणले खुलेन पढ्न पाउनुपर्छ हामीले हामी लाग्यौँ हामी अनेत्रित छरिएर हुन्न हाम्रो अब चाहिँ के कुरा गरौँ भन्दाखेरि सबै साथीहरूलाई म के अनुरोध गर्छु भने हामी छरिएर हुँदै हुन्न लुइस ब्रेलका विषयमा जे जस्ता कुराहरू बाहिर प्रकाशित छन् ती सबैलाई हामीले अनुसन्धान गरेर हामीले लुइस ब्रेलका विषयमा स्मारिका एउटा प्रकाशित गर्नुपर्छ भन्ने मेरो मान्यता छ जसरी भारतमा सूरदासले जुन ज्ञानको ज्योतिबाट कृष्ण भक्ति धाराको एउटा युग सशक्त रूपमा हाकेका छन् त्यसरी हामी पनि के हो त भन्दाखेरि एउटा युग हान्ने एउटा युग प्रवर्तकको रूपमा हामी देखिनुपर्छ र तपाईँहरूलाई अहिले अनुरोध गर्छु हामी जङ्गबहादुर बोगटीको स्मारिका निकाल्न गइरहेका छौँ तपाईँहरू सबैले लेख्नुहोस् तपाईँहरू सबैका लेखको आवश्यक छ तपाईँहरू किन पछि हटिराख्नु भएको छ हामीसँग तपाईँहरूका तिन लेखहरू सुधार्नको लागि पछि नहट्नुहोस् लेख्नुहोस् हामी सुधारौँला हामी बनाउँला र एउटा चाहिँ के हो त भन्दाखेरि एउटा जनबहादुर बोगटीको स्मारिका हामीले निकाल्नै पर्छ त्यो हामीले त्यस विषयमा हामी लागिरहेका छौँ र यो पुस्तकालयबाट जुन अवधारणा प्रस्तुत भएको छ यो निकै गम्भीर किसिमको छ तपाईँहरूले हेर्नुहोला फेरि पनि र चाहिँ के हो त भन्दा यसलाई चाहिँ मनन गरेर हामी सबै चाहिँ के हो त भन्दा सशक्तिकरणको बाटोमा हामी लाग्नुपर्छ हामीले सङ्घर्ष नगरेसम्म केही चिज प्राप्ति छैन संसारमा हामी थोरै छौँ यति छौँ भन्ने कुराले हामी यति भयो होइन हामी धेरै छौँ हाम्रो विचार ठुलो हो सबभन्दा विचारलाई प्रबल रूपमा लिउँ र विचारका हामी धनी छौँ विचारका धनीहरू संसारमा कहिले पनि कमजोर हुँदैनन् ती कथित जनप्रतिनिधिहरूले सोचे हुन्छ हामी विचारका धनी मान्छेहरूलाई चाहिँ तिनीहरूले नटेर्दो हुन्छ आज हेरौँ कति नटेर्दा रहेछ हामी कठाडो सम्बन्ध पुग्छौँ आज हामीले बारम्बार बोलाउँदाखेरि उनीहरूलाई चाहिँ भनौँ न हुन्छ हिटर तपाईँले बसेका छन् कोठामा हेरौँला कति दिन तापाउला हिटर हेरौँला कति दिन तापाउला जाउँ सबै जाउँ आउनुहोस् बसपाट हेर्नुहोस् त बिग्रे त्यस्तो छ हामीलाई हिँड्न कठिन छ त्यहाँनिरबाट कसले व्यवस्था गरेका छ त्यस हुनाले हामी के हो भन्नुहुन्छ भने हामी हार्ने होइन हामीले संसार जित्ने हो हामी अगाडि बढ्ने हो हामीले जितेको संसार फराकिलो संसार अरूलाई पनि यही संसार हामीले आउँदा पिँढीले हस्तान्तरण गर्ने हो र राम्रो संसार हामीले बनाउनुपर्छ राम्रो संसार बनाउनको लागि ज्ञानको संसार हामीमा हुनुपर्छ ज्ञान भएका खण्डमा हामी अगाडि बढ्न सक्छौँ यसरी चाहिँ के हो त भन्दाखेरि पुस्तकालय हामीलाई आवश्यकता देख्यौँ र यो पुस्तकालयको स्थापना गर्नुपर्छ भनेर चाहिँ हामी लाग्यौँ कस्ता कस्ता ब्रेलका पुस्तकालयहरू आए तर ती बिलाए तर यो पुस्तकालय तपाईँहरू मान्नुहोस् यो बिलाउँदै बिलाउँदैन यसले काम अगाडि बढ्छ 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 यो रोकिन्न यो यात्रा निरन्तर रूपमा हो यो भोलि दिने तपाईँहरू हामीले सधैँभरि काम गरिराख्न सक्छौँ भन्ने कुरा होइन यसलाई अगाडि बढाउने दायित्व तपाईँहरूमा छ अब हामी करिब करिब जे गर्नुसम्म गऱ्यौँ र हामी अझै पनि गर्दैछौँ सकुन्जेल गर्छौँ पनि र तपाईँहरूको यो दायित्व हो यसलाई चाहिँ के हो त तपाईँहरूले अगाडि बढाउनुहोस् हाम्रा साहित्यकारहरू देख्न पाऊँ हामी सङ्गीतकारहरू देख्न पाऊँ दार्शनिक ब्लाइन्डहरू देख्न पाऊँ र चाहिँ राम्रा प्राविधिज्ञहरू देख्न पाऊँ र चाहिँ के हो त भने एकीकृत भएको हेर्न पाऊँ हामी यो गऱ्यौँ भनेदेखि तपाईँहरूलाई अहिलेसम्म चाहिँ के छ भुलभुलैयामा पार्ने चिजहरू धेरै छन् तर त्यो भुलभुलैयामा नपर्नुहोस् अब यथार्थ रूपमा हामी परिणत हुनुपर्छ यथार्थको धरातलमा नजानाले हामी धेरै फस्किसक्यौँ समयले हामीले धेरै नेटो काटिसक्यौँ भन्ने उद्देश्य राखेर समयलाई अब पक्राउनुपर्छ भनेर हामीले चाहिँ यो पुस्तकालय खोलेका हौँ र महामानव लुइस ब्रेलप्रति म पुनः
श्रद्धाका सुमन अर्पण गर्दै म चाहिँ के हो त भन्दाखेरि आजलाई बिदा हुन्छु. तर एउटा कुरा के भन्छु भने अहिले जुन 11 12 को पाठ्यक्रम प्रकार यो प्रकार परिवर्तन हुँदैछ 11 12 मा हाम्रा विषयमा त्यहाँ राखेका छै छैन. अब यो विषयमा हामी गम्भीरतापूर्वक सोचौँ र चाहिँ हामी लागौँ र त्यही एक दिन जाउँ. हामीले अनुरोध गर्दा एक दिन साथीहरू पक्का पनि आउनुहुन्छ र त्यही दिन हामी नगएसम्म हुन्छ. एकजुट भएर एउटा मौरी मौरी जसरी हिँड्छ त्यसरी नै हामी पनि हिँडौँ. हामीले छिट्टै अधिकार प्राप्त गर्न लागि पछि पर्दै पर्दैन, यो कुरा विवाद छैन. र तपाईँहरूलाई सशक्तिकरण हुनको लागि अनुरोध गर्दै सङ्घर्षशील भावना तपाईँहरूमा जागरण होस् र लुई ब्रेलको सङ्घर्ष अथक सङ्घर्षलाई हामीले पनि आफूमा रूपान्तरण गरौँ र त्यही चेतनाबाट हामी प्रभावित हौँ. त्यो पुस्तकालयलाई फलाउन फुलाउन तपाईँहरूको योगदान विशेष रहनुपर्छ. म यति भन्ने बिदा हुन्छु. धन्यवाद. अगाडि बढ्नका निमित्त अग्रसर शब्दहरू हामीलाई मिलेको छ किनकि हामी पनि उहाँले उहाँ जसरी अहिले 16 वर्ष युवा जसरी उहाँले बोल्नु भएको छ वास्तवमा उहाँसँग जसले जाँदा अझै मरेको छैन भन्ने कुराको प्रमाण हो. र उहाँले हामी सबैलाई साथ दिने उहाँलाई हामीले साथ दिने हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्ने कुरा साकार गर्नुभयो. यो 211 लुइस ब्रेल जसले चाहिँ अघि हाम्रा महत्त्वपूर्ण विचारहरू अवधारणा पत्रहरू चाहिँ प्रस्तुत भइसकेका छन् त्यो सबै कुराहरू आइसकेको कारणले गर्दाखेरि चाहिँ एकदम उहाँको योगदानका विषयमा धेरै चर्चाहरू भए, धेरै अवधारणा पत्रहरूमा पनि आएको कारणले गर्दाखेरि चाहिँ हामी एउटा सिकाइको क्रममा पनि हामीले रह्यौँ. एकदम खुसी पनि लाग्यो र यो 211 यो जन्म जयन्तीको सुखद अवसरमा चाहिँ यो आयोजना गरिएको यो वर्तमान अवस्थामा सान्दर्भिकता र ब्रेलको जुन आवश्यकताको विषयमा चाहिँ जुन छलफल गोष्ठीमा उपस्थित हुनुभएका सम्पूर्णमा पुनः पनि म धन्यवाद दिन चाहन्छु. र वास्तवमा चाहिँ यो एउटा इतिहास जुन इतिहास छ जसले गर्दाखेरि हामी यहाँ यो स्थानसम्म आइपुगेका छौँ. यो चर्चा गरेर चाहिँ एकदम थाकिने विषय होइन. यो जति सुने मलाई त यति सुनिरहँ मन लागिरहेको थियो किनकि एकदम धेरै कुराहरू बुझ्नलाई जिज्ञासा उठिरहेको थियो. धेरै कुराहरू चाहिँ जिज्ञासा मेट्ने पनि काम भयो. वास्तवमा यो कसरी के होला भन्ने अझै चाहिँ डिटेलमा म बुझ्न सकिरहेको थिएन. तर आज चाहिँ हाम्रो सुरेश दाईले र अवधारणा पत्रले पनि धेरै कुराहरूलाई चाहिँ हामीलाई खुलाएको छ. धेरै खुसी लागेको छ. वास्तवमा म पनि वास्तवमा हिजोको दिनहरूमा म आफू लो भिजन भइरहँदा म सामान्य विद्यालयमा पढिरहँदा म आफू पनि मेरो आँखामा समस्या आएको कारणले गर्दाखेरि म 2 वर्षसम्म मेरो पनि पढाइ लस भएको थियो. ताकि मैले यो ब्रेलको बारेमा मैले बुझ्न पाएको थिइनँ र मेरो मलाई ज्ञान नै थिएन वास्तवमा. त्यसले गर्दाखेरि मेरो पढाइ पनि ढिला भएको थियो र म अब नपढ्ने अवस्थामा पुगिसकेका थिएँ. वास्तवमा भन्यो भने म 56-57 सालमा अब म 8-9 क्लास पढिसकेपछि अब म पढ्दिनँ, मैले अब पढ्न सक्दिनँ किनकि म पढ्न नसक्ने अवस्थामा थिएँ. अक्षर पढ्न सक्दै थिएँ, ब्रेलको हामीलाई थाहै थिएन त्यति बेला गाउँमा चाहिँ. त्यसले गर्दाखेरि मेरो पढाइ पनि अलिकति अवरुद्ध भइसकेको थियो र मैले एउटा डिसिजन के गरिसकेको थिएँ भने अब म पढ्न सक्दिनँ, अब म चाहिँ पढ्दिनँ, अब म ब्रेक गर्छु, अब के गर्ने यस्तै हो जिन्दगी भनेर चाहिँ अलिकति आफ्नो जिन्दगीलाई चाहिँ बाँकी रहेको जिन्दगीलाई ढिक्कारिरहेको थिएँ. तर अकस्मात चाहिँ मैले सुन्दै गएँ. काठमाडौँमा चाहिँ म उपचारको क्रममा आउँदा आउँदै मैले चाहिँ होइन दृष्टिबिनहरूले पनि पढ्न सक्छ भन्ने म यो दृष्टिबिन कल्याण सङ्घ र म बस्ने वारीबारी नै थियो. म भूपटोलमा बस्थेँ त्यहाँ टाइममा आँखाको उपचार गर्न आउँदाखेरि अनि त्यहाँ सुन्दै गएँ खोज्दै गएँ. म आफूले पनि खोजेँ अनि अरूलाई पनि खोज्न लगाएँ. अनि त्यो अन्ततर्गत म चाहिँ एउटा त्यो दृष्टिबिन कल्याण सङ्घमा चाहिँ पहिलाको भन्दा कल्याण सङ्घ अहिलेको दृष्टिबिन कल्याण सङ्घमा म त्यहाँ एकजना सरसित साथीसँग पुगेँ र त्यस पछाडि त्यहाँ गएर चाहिँ हुन्ना सर लगायतलाई भेटेँ. यति पढ्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो कुराहरू आइसकेपछि यति खुसी लाग्यो कि वास्तवमा अब म ब्रेक गर्ने अब चाहिँ यति नै हो भनेर चाहिँ जसरी म यसरी सोच बनाइरहेको थिएँ. तर अकस्मात मैले चाहिँ एउटा पढ्ने अवसर पाएँ र बागमतमबाट गएर मैले ब्रेल लिपि पढ्दै पनि गएँ. बसेको अक्षर पनि सँगसँगै अगाडि बढाएँ, ब्रेललाई पनि बढाएँ. यति इन्ट्रेस्ट लाग्यो कि म 4 बजे उठेर चाहिँ यहाँ कतिपय साथीहरूलाई तपाईँ पापाको धोकडाका साथीहरूलाई भेट्नुभयो भने कहीँ सोध्नुभयो भने पनि कसरी पढ्थ्यो भन्ने कुरामा म 4-5 बजे उठेर अनि घोकेर चाहिँ उठ्दै अनि एकदम चाहिँ आवाज निकालेर त्यस्तो यति यस्तो इन्ट्रेस्ट लागिरहेको थियो वास्तवमा चाहिँ त्यो स्थिति.
Gracias.
त्यसकारण चाहिँ त्यस दिशातिर अगाडि बढ्नुपर्छ र राज्यलाई चाहिँ अलिकति खचखचाएर पुगिरहेको छैन वास्तवमा भन्ने हो राज्य हिँडाइरहेको छ अघि भन्नुभएको थियो जनप्रतिनिधि त जनताको सेवक हुनु त तर आज यत्रो लुइस ब्रेल जसले संसारका दृष्टिबिनहरूलाई चाहिँ दृष्टि प्रदान गर्ने काम गर्यो त्यत्रो योगदानलाई चाहिँ उनीहरूले बुझ्न सकेन त्यसकारण चाहिँ अहिले बुझाउने जिम्मा चाहिँ तपाईँ हाम्रो हो र अर्को कुरा म भन्न चाहन्छु संविधानले के व्यवस्था गरेको छ भने सबैका भाषाभाषीका चाहिँ लिपिहरूलाई चाहिँ उनीहरूको भाषामा प्रयोग गर्नुपर्छ भनेर चाहिँ एडभोकेसी भइरहेको छ संविधानले पनि ग्यारेन्टी गरेको छ तर दृष्टिबिनले पनि चाहिँ एउटा लिपि जो राष्ट्रिय मान्यता प्राप्त छ भने अब के हाम्रो स्थानीय तहहरूमा पनि हामीले निवेदन लेख्दा फेरि अर्को मान्छे भन्ने त के हामीले ब्रेल लिपिमा चाहिँ लेखेर निवेदन दिन के मान्यता नहुने अब यो कुरा गर्नको लागि किन हुनुपर्छ जसको कारणले गर्दा धेरै दृष्टिबिनहरूले चाहिँ रोजगारको चाहिँ अवसर चाहिँ एउटा सिर्जना हुनेवाला छ यसको लागि चाहिँ तपाईँ हाम्रो चाहिँ एकदम महान भूमिका हुनुपर्दछ र राज्यलाई छोडेर होइन हामी एकजुट भएर जसले चाहिँ राम्रो काम गर्छ त्यसलाई चाहिँ हामीले सपोर्ट गर्ने काम गर्नुपर्छ वास्तवमा चाहिँ कसैले चाहिँ हामी दुई चार पैसा कसैले दिन्छ लालच देखाउँछ अनि त्यतातिर गएर चाहिँ हामीले चाहिँ गलत कुरामा पनि सही र सही कुरामा पनि गलत भन्ने होइन कि सही कुरा चाहिँ अगाडि बढ्नको लागि चाहे चाहिँ घाँटी सेरियोस् तर चाहिँ हामीले कुनै पनि किसिमबाट चाहिँ गराउनु हुँदैन कुनै पनि किसिमबाट चाहिँ हामीले चाहिँ लाज मानेर कुनै पनि किसिमबाट चाहिँ हामीले त्यो कुराबाट चाहिँ डराउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ लिडर चाहिँ हुनुपर्छ तपाईँहरूमा म त्यो गर्न तयार छु तपाईँ हामी तयार छौँ भने अगाडि बढौँ अवश्य पनि जगबहादुर गुरुङजी जस्ता व्यक्तिहरू अघि सर्ने भनिसक्नुहुन्छ इन्डियामा इन्दिरा गान्धीले जसरी चाहिँ लाठी हात राख्ने डिस्ट्रिब्युटर त झुकेन नि त आखिर चाहिँ राज्य झुकेर अहिले डिस्ट्रिब्युटरलाई कति सेवा सुविधाहरू छ त्यहाँ तपाईँले नेपालमा हेर्नुहोस् त मान्छेले गरिएको छैन डिस्ट्रिब्युटरलाई अहिले डिस्ट्रिब्युटरहरू कति अगाडि बढिसकेको छ वास्तवमा चाहिँ तर त्यसको योगदान राज्य न त राज्यले बुझ्यो न त चाहिँ हाम्रा अभियन्ताहरू पनि चाहिँ अभियान गरे गरे तर चाहिँ हातलाई सुन्ने जस्तो भइरहेको छ वास्तवमा अन्य अहिले पनि हेर्ने भने सरकारी तहमा हेर्नुहुन्छ भने अहिले पनि अन्यमा दिन कन्ने मात्रै छ एक दुईजना चाहिँ सरकारी ओडामा हुँदैन चाहिँ त्यही सबै सन्तुष्टिको विषय हो त त्यस्ता त्यस्ता एक दुईजना अन्यमा बन्ने जति उन्नति हासिल 55 वर्ष भइसक्यो चाहिँ बाबा धेरै भित्रिएको के 55 वर्षमा जम्मा दुईजना दृष्टिबिनले चाहिँ माथिल्लो ओडामा पुगे भन्दैन चाहिँ सबै दृष्टिबिनले चाहिँ भन्ने कुरा बुझ्नु हुँदैन अन्य दृष्टिबिन पनि केही सेवा दिन सक्ने किसिमको मात्रै सिर्जना हुनु पऱ्यो नि त त्यस कारण चाहिँ त्यसको लागि चाहिँ हामी फुटेर होइन छुटेर लागौँ जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ हामीले सहयोग पनि गर्न सकौँ भन्ने चाहिँ कुराहरू राख्न चाहन्छु र संविधानले ग्यारेन्टी गरेका कुराहरूलाई तपाईँ हामीले उठाउन शिक्षामा अहिले पनि नि शुल्कको कुराहरू छन् खै नि शुल्क कहाँ छ अहिले पनि हेर्ने भने वास्तवमा चाहिँ शिक्षामा नि शुल्क भनिए तापनि मौलिक अधिकारका कुरा गरिए पनि स्वास्थ्यमा हेर्नुहोस् रोजगारका कुराहरू गर्नुहोस् समानताको कुराहरू गर्नुहोस् सबै कुराहरू संविधानमा लेखिए तापनि के व्यवहारमा तपाईँले हामीले महसुस गर्न पाएका छौँ अनुभूति गर्न पाएका छौँ त्यस कारण चाहिँ यस कुरालाई चाहिँ मनन गर्नु जरुरी छ र आगामी दिनहरूमा चाहिँ युवा साथीहरू अब तपाईँ हाम्रो चाहिँ एउटा महान दायित्व र कर्तव्य अब चाहिँ तपाईँको हाम्रो वास्तवमा चाहिँ हिजोको दिनहरूमा सुरेश राज भण्डारीहरूले योगदान पुर्याउनु भयो होला गोविन्द राज आचार्य सरले योगदान पुर्याउनु भयो होला हरेक अरूमा व्यक्तित्वहरूले योगदान पुर्याउनु भएको होला त्यस कारण चाहिँ अर्को दायित्व र उहाँहरूले गर्नुभएका कुराहरूलाई चाहिँ सिक्दै अनुभव लिँदै अब गर्ने पालो चाहिँ तपाईँ हामीले नगरे कहिले गर्ने अहिले नगरे कहिले गर्ने त्यस कारण चाहिँ अबका दिनहरूमा चाहिँ अब हामी त जागिर खायो आनन्द भयो के भनेर होइन तपाईँले खानुभयो हिजो मिस्त्रीले अब फ्रेस चाहिँ मैले जानिहालेँ अब के मतलब भनेर बसेको भए कि तपाईँ हामी शिक्षा दिन पाइन्थ्यो त्यस कारण चाहिँ शिक्षा भन्ने कुरा चाहिँ तपाईँले राखेर चाहिँ त्यो बढ्ने कुरा होइन शिक्षा जति सक्नु बाँड्नुहुन्छ त्यति नै चाहिँ त्यो शिक्षा चाहिँ छरिने जाने हो त्यति शिक्षित हुँदै जाने हो त्यस कारण चाहिँ धेरै कुराहरू चाहिँ यहाँ आइसकेको कारणले यो जुन अवसर मौका दिनुभएको छ वास्तवमा चाहिँ हरेक कुराहरूमा चाहिँ हातले मालो गरेर हामी तयार छौँ त्यस कारण चाहिँ तपाईँले एउटा लिड लिनुहोस् अगाडि बढ्नुहोस् त्यसमा हामीले कहाँ कसरी योगदान पुऱ्याउनुपर्छ लुइस ब्रेल लगायतका चाहिँ अघि सरले भन्नुभएको थियो कठारो समाजले भन्नुभएको थियो हो कहिलेकाहीँ चाहिँ जनप्रतिनिधिलाई चाहिँ कठारो पनि समाप्त पर्ने हुन्छ किनभने हाम्रा कुरा सुन्दैन भने त सुनाउनु पऱ्यो नि जसरी भन्थ्यो अधिकार भन्ने कुरा चाहिँ मागेर पाइँदैन भने खोस्नुपर्छ त्यस कारणले त्यसको लागि चाहिँ जागरुक हुनुपर्छ युवा साथीहरू यही कुराहरू राख्दै आगामी दिनहरूमा पनि यो 363 एक दिन सम्झिने त्यस पछाडि चाहिँ 64 दिन हराउने भन्ने कुरालाई चाहिँ त्यस कुरामा चाहिँ अलिकति मध्यनजर गर्नुपर्छ किनभने कराई भन्ने कुरा जहिले पनि
Esta.
असजिलो परिरहेको छ यसको लागि हामी सबै एक भएर हाम्रा लागि आवाज उठाउँ र सरकारलाई काम गर्नको लागि बाध्य बनाऊ भन्दै अब आज यस लुइस ब्रेल को जन्म जयन्तीको उपलक्ष्यमा मलाई पनि दुई चार शब्द राखेर दिनुभएकोमा धन्यवाद दिँदै फेरि एकपल्ट म लुइस ब्रेल प्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु. हवस् त धन्यवाद नमस्कार. दुई चार कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा छ जस्तो लाग्छ मलाई ब्रेलको सन्दर्भमा. जस्तो चाहिँ नि ब्रेलको विकास क्रम चाहिँ ठ्याप्पै भयो जस्तो लाग्छ क्या मलाई चाहिँ. लुइस ब्रेल हाम्रो महामानवले जे गर्नुभयो त्योभन्दा बाहेक चाहिँ हामीले विकास गर्न सकेको छ जस्तो चाहिँ मलाई लाग्दैन. किनभने छवटा डर थियो हेर्नुहोस् आज पनि छवटै डर छ. हामीले के ख्याल गरेका छैनौँ भने त्यसले गर्दाखेरि भोल्युममा चाहिँ समस्या परेको छ भन्ने कुरा हामीले ख्याल गरेका छैनौँ. त्यसले गर्दा चाहिँ के भएको छ भने त्यो एक्सेसिबल हुन सकेको छैन होइन. जस्तो चाहिँ नि मैले सानोमा चाहिँ ब्रेल सिक्दा एउटा समस्या मैले भोलेको के थिएँ भने हेर्नुहोस् देख्नेहरूको साइटेडहरू के हुन्छ भने फन्ट ठुलोबाट सिक्छ एकदम ठुलो फन्ट लेखिन्छ र त्यो ठुलो फन्टबाट चाहिँ बच्चाहरूलाई सिक्न सजिलो हुन्छ. तर हाम्रो त्यो फन्ट साइजको कन्सेप्ट नै छैन होइन. फन्ट साइजको कन्सेप्ट जबसम्म आउँदैन तबसम्म भोल्युम डाउन र अप गर्ने कुरा चाहिँ गाह्रो हुन्छ. त्यसले गर्दाखेरि हामीले एक्सेसिबल बनाउन अलिक गाह्रो भइराखेको अवस्था छ मैले फिल गरेको कुरा होइन. जस्तो भन्नुहोस् न मैले कति भए बेला चाहिँ यो फोटोकपी पेपर मेरो अगाडि छ यो पेपरमा पनि मैले लेखेर चाहिँ क्लासको नोट्सहरू टिपेको छु. तर कहिलेकाहीँ के हुँदो रहेछ भने अक्षर बिग्रिँदो रहेछ पातलो पेपर भएको भएर के अनुसार त्यो फन्टको साइज कम गर्न सकेको भए अथवा चाहिँ त्यो डटको चाहिँ साइज घटाउन सकेको भए होइन यो फोटोकपी पेपरमा चाहिँ लेख्न सक्ने अवस्था हुन्थ्यो होला. तर हामीले त्यो अनुसन्धान खोज अनुसन्धान गर्न सकेकै छैन. साइन्टिस्टहरू साइन्टिस्ट वैज्ञानिक ढङ्गले चाहिँ हामीले वैज्ञानिकहरूलाई पनि अरू पनि विधि हुन्थ्यो होला नि त कि एउटा स्टाइलोस्कोप घुम्नु मात्रै फेल हुन्छ भन्ने एउटा कन्सेप्ट छ नि त्यो कन्सेप्ट हामीले चेन्ज गर्न सकेको छैन. त्यसले गर्दाखेरि चाहिँ साइन्टिफिक रिसर्चहरू हुन नसकेको कारणले गर्दाखेरि हामीले ब्रेलको भोल्युम साइजहरू चाहिँ घटाउन नसकेको कारणले गर्दा एक्सेसिबल नभएको र मान्छेहरूले त्याग्दै गएको अवस्था छ. हेर्नुहोस् कुनै बेलामा रामाफिकस मानव थिए त्यसपछि आएर होमो इरेक्टस भयो त्यसपछि अहिले हामी होमो सेपियन्स भएका छौँ होइन. विकासक्रम हुँदै गएको छ हरेक प्रकृतिले त विकासक्रम रोज्छ भने हामी त मान्छे हौ मान्छेले विकासक्रम रोज्नु स्वाभाविक हो. त्यसैले हामीले हाम्रो ब्रेललाई बचाइराख्ने हो भने साइन्समा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ र नयाँ नयाँ रिसर्चहरू गरिनुपर्छ भन्ने मलाई लाग्छ. हामी थन्किएर बस्यो बसेर हुँदैन. हेर्नुहोस् कुनै बेलामा चाहिँ लियोनार्डो दा भिन्सीले चाहिँ प्लेनको चाहिँ परिकल्पना गरेर गरेको कारणले गर्दाखेरि राइट ब्रदर्सहरूले चाहिँ आएर के गरे त भन्दाखेरि उनीहरूले एउटा काइनेटिक एनर्जीबाट उनले प्लेन बनाएका थिए. अहिले हेर्नुहोस् अहिले हवाई इन्धन भनेर छुट्टी हुन्छ र त्यो बाटो बनाइन्छ प्लेन अहिले एकदमै विकसित ट्विटरदेखि चाहिँ नै बोइङहरू होइन एयरबसहरू उठ्ने एउटा प्रचलन आएको छ नि त. हो विकासक्रम चाहिँ हाम्रो चाहिँ ठ्याक्कै रोकियो क्या ब्रेलमा चाहिँ. यो चाहिँ हामीले ध्यान दिन सकेनौँ. साइन्टिफिक रिसर्चहरू हामीले गर्न सकेनौँ. यदि हामीले साइन्टिफिक रिसर्च गरेको भए चाहिँ सबैभन्दा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ. र अरूहरूले पनि ब्रेललाई छोड्ने थिएन. र अर्को चाहिँ हाम्रो समस्या सबैभन्दा ठुलो के छ भने हाम्रो चाहिँ समस्या अर्को के छ भने जो साइन्सले प्रयोग गर्नुहुन्छ देवनागरी लिपि देवनागरी लिपि नै हो ब्रेल लिपि. तर के भयो भन्दाखेरि हामीले अशुद्ध लेखिराखेका छौँ. यो अशुद्ध लेखालाई हामीले सुधार्न सकेका छैनौँ. जस्तो ब्रेलमा हो संरचनाको ढङ्गले चाहिँ हामीले इकार उकारहरू लेख्न सकेका छैनौँ होला कि हामी संरचना चेक नगर्ने त्यसो भए. हेर्नुहोस् इकारको कन्सेप्ट ल्याउनु पर्यो सिङ्गो इको कन्सेप्ट लिएर आउनु पर्यो. त्यो ल्याउन जरुरी छ कि छैन त. यदि छैन भने कुनै एउटा ब्लाइन्ड टिचरले गएर चाहिँ एउटा साइटेड स्टुडेन्टलाई पढाउनु पर्यो भने कसरी पढाउँछ सक्दैन नि होइन. 4-5 स्टुडेन्टलाई गएर पढाउनु पर्यो भने कसरी पढाउनु गाह्रो भइराखेको छ. हेर्नुहोस् अहिले इलामको यी छुट्टै हो र के अरे त्यसपछि खुसीको इकार हो भन्ने कुरा हाम्रो ब्लाइन्डमा कसैलाई पनि थाहा छैन. हेर्नुहोस् जसले ब्रेल पढिरहेको छ उसलाई थाहा छैन. हामीले त्यसलाई सुधार्न सकेका छौँ. हेर्नुहोस् कृषिमा हाम्रो कको खुट्टा काटिरहेको अवस्था छ तर साइटमा कृषिको कमा खुट्टा काटिँदैन भन्ने कुरा ब्लाइन्डलाई थाहा छैन. किनभने हामीले ब्रेल अशुद्ध सिकाएका छौँ अशुद्ध एकदमै अशुद्ध सिकाएका छौँ. त्यस कारणले गर्दाखेरि हामीले ब्रेल सुधार्न पर्ने आवश्यकता चाहिँ धेरै नै देख्छु मैले. ब्रेल यदि सुध्रिएन भने हेर्नुहोस् मान्छेहरू हेर्नुहोस् हिजो कम्प्युटर दुईवटा अङ्कको
हुन्थ्यो होइन दुईवटा नम्बर मात्रै हुन्थ्यो दुईवटा नम्बर खिचेर चलाउने चलन थियो अहिले हेर्नुहोस् कतिवटा के हुन्छ कम्प्युटर अहिले चाहिँ एआईको युग आएको छ आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आएको छ अहिले हुँदा हुँदै न्युरल मेमोरीको कुरा आएको छ एलन मस्कले चाहिँ स्पेस एक्स नामक कम्पनी मार्फत चाहिँ अब चाहिँ मान्छेको दिमागमा नै मेमोरी चिप्स फिट गरेर चाहिँ नि मान्छेलाई हजार कुरा क्यापेसिटर प्रयोग गराउने अहिले चाहिँ विकास हुँदैछ यो विकास गर्न हामीले क्यास गर्ने कुरा गर्ने त ब्रेलको सन्दर्भमा हो ब्रेलको आवश्यकता हाम्रो यो हो यदि यो गर्न सकिएन भने ब्रेललाई हामीले समय राख्न अलिक गाह्रो हुन्छ कि भन्ने मेरो धारणा हो मलाई ब्रेल मनपर्छ मेरो ब्रेलले कारण ब्रेलकै कारण मेरो विकास भएको हो त्यस कारणले गर्दाखेरि हामी अलिक गम्भीर भएर सोचौँ जहिले पनि त्यही सिस्टरलाई भोगेर जहिले पनि त्यही साइजलाई त्यही सेपलाई बोकेर बसेर पनि हुँदैन हामीले भोलुम अप र डाउनको कुराहरू सिक्नपर्ने हुन्छ फन्ट साइजहरूलाई घटाउने बनाउने कन्सेप्टहरू विकास गर्नुपर्ने हुन्छ त्यसैले गर्दाखेरि हामी अलिक ब्रेडर हुनु यो सक्दैनौँ भन्दा पनि हामीले को जनसन्नालाई पहिलो भ्याल्यु भन्छौँ हामी कुन र उकार फरक छ भन्ने कुरा हामीलाई थाहा छैन सही हो त मेरो चाहिँ अलिकति मेरो सवाल चाहिँ यो एडभोकेसी अथवा यो पहिले गर्ने सवाल हो आजको दिनमा जुन हामी यो एक्सेसिबिलिटी यत्रो ठुलो आन्दोलन छ कि चलिरहेको छ त्यसमा चाहिँ हामी बजार बजारमा हरेक पनि एक्सेसिबल बनाउने क्रममा हामी चाहिँ हाम्रो लागि एक्सेसिबिलिटी हो भन्ने कुरालाई चाहिँ प्रचार गर्न हामी अलिकति चुकेका छौँ जस्तो लाग्छ जस्तो कुनै होटलको चाहिँ लिफ्ट ब्रेलमा राख्नको लागि हामी फिनेन्सको सेक्टर चाहिँ हामी बन्न सकोस् भन्ने लाग्छ मलाई चाहिँ यहाँ हामी रमेश सर एसोसिएसन मिटिङमा छ हामी पनि गइरहेको छौँ र अन्य जस्तो यो होटल अथवा अन्य चाहिँ मेनु अथवा यो एक्स्ट्रा जुन जुन हामीलाई आवश्यक पर्ने चिजहरू हुन्छ त्यसलाई चाहिँ मनसित बनाउने जुन ठुलो मुभमेन्ट चलिरहेको छ तर कसले बनाएको भन्ने कुरा चाहिँ हामी कसैलाई जस दिन सकिरहेको छैन जस्तो नेपालको लागि चाहिँ जवान भोगटी अथवा संसारभरकै लागि दुई ब्रेन गर्नुभएको भनेर चाहिँ हामी कसरी हामी जस दिन चाहिँ चुक्यौँ जस्तो लाग्छ र यो ब्रेनको उपयोगिताबारे चाहिँ म 8-9 महिना अगाडिको एउटा इभेन्ट सम्झन्छु हामी जवान सबको जन्म जयन्ती मनाइराखेका थियौँ अनि त्यो बेला चाहिँ हाम्रो हामी स्कलरली पर्छ नै भन्छ हामी डक्टर वीरेन्द्र स्कलर के भन्नु भने तपाईँ अझै ब्रेन ब्रेन भन्नुहुन्छ भने अब 20-30 वर्ष पछाडि तपाईँहरू क्रिमिनल हुनुहुन्छ तपाईँ अपराधी हुनुहुन्छ भन्नुभयो किनभने क्लाइमेट चेन्जको अवस्था आइरहेको छ यसले त प्रदूषण गर्छ नि भन्नुभयो तर उहाँले मैले तत्त्व दिन पाइनँ त्यसो भने यो हार्वर्ड अक्सफोर्ड सबै लाइब्रेरी चलाए भयो नि त भन्न खुसिरहेको थिएँ थ्रुवासँग भन्ने मौका चाहिँ पाइनँ आफूले सिकेन भन्दैमा आफ्नो आफूलाई आफूले चाहिँ युज गरेन भन्दैमा कसैले पनि यो ब्रेडको चाहिँ धजी उडाइरहनु पर्दैन त्यस कारण यसको सम्मानको लागि तपाईँहरू सबै हामी सबै एक हौँ र फाइदा चाहिँ यो एडभोकेसीको लागि यो जुन बजारमा जुन एक्सिबिलिटीको जुन भइन्छ त्यसमा चाहिँ हामी सबैले प्रयास गर्ने अथवा जुन जुन अवस्थामा हामी के गर्न सक्छौँ त्यो गर्न आएर थ्याङ्क्यु मलाई के जिज्ञासा लाग्यो भने जस्तो यो ब्रेल लिपिलाई पनि जोगाउनु पऱ्यो अहिले लाइब्रेरीमा जानु पऱ्यो अथवा कविहरूलाई प्रयोग गरिरहनु पऱ्यो भन्ने खालको एउटालाई जोगाएर अर्कोलाई पनि प्रयोग गर्ने भन्ने चाहिँ एउटा हाम्रो विचार चाहिँ हो जस्तो लाग्यो मलाई चाहिँ अहिले बुझ्दाखेरि मलाई हामीले चाहिँ माया नाता जोड्नको लागि पुरानो नाता तोड्नु हुँदैन भन्ने हाम्रो भनाइ पनि छ नेपालमा होइन त्यसो भन्नाले जुन ब्रेल लिपिहरू छ त्यसलाई परिमार्जन गर्ने कुरा एउटा रह्यो त्यसलाई चाहिँ मासिने कुरा गर्न चाहिँ त्यति राम्रो हो जस्तो मलाई लाग्दैन होला मलाई एउटा जिज्ञासा लाग्यो भने के भन्छु म दुईवटा कुरा भन्छु त्यसमा कि मेरो जिज्ञासाको चाहिँ माइबाट जसले समाधान दिनुहुन्छ म उताबाट सोध्छु मेरो जिज्ञासा के भने नेपालमा मैले अध्ययन गरिरहनु भएका मध्ये कतिजना चाहिँ हाम्रो जन्मजात रूपमा चाहिँ ब्लाइन्ड भए भनौँ यो स्विमिङको रूपमा जन्मिनुहुन्छ र पछि भएर चाहिँ कस्तो कतिजना जस्तो हुनुहुन्छ यसमा त्यो के थाहा छ भने सरकारले भन्नुभयो एउटा कुरा त्यसपछि अहिले हामीले ब्रेलिपि जोगाइरहनु पर्छ हामीलाई लाइब्रेरी चाहियो भनेर चाहिँ हामीले चाहिँ आवाज उठाइरहेको छौँ हामी त्यो ब्रेलिपि सिक्नलाई इन्ट्रेस्टेड चाहिँ त्यो खालको त्यो ब्रेलिपि नै हामी सिक्नको लागि एकदम मेहनत गर्ने 2-3 घन्टा 4 घन्टा 5 घन्टा जस्तो चाहिँ समय भएर समय दिन चाहने खालका स्टुडेन्टहरूको संख्या हाम्रोमा कति छ यदि त्यो सिक्न चाहिरहेको छैन भने तिनीहरूलाई चाहिँ सिक्नको लागि उत्प्रेरित गर्नको लागि हामीसँग योजनाहरू के छन् कस्ता खालको रणनीतिहरू हामीले बनायौँ भने चाहिँ उनीहरूले त्यो सिक्नको लागि उत्प्रेरित हुन सक्छन्
भन्ने कुराको बारेमा अलिकति र प्लस सँगसँगै अब मलाई के पनि लाग्यो भने जस्तो मान्छे जन्मदै दृष्टिले भएर पनि जन्मिन्छ भनेदेखि अब अहिलेको साइन्स टेक्नोलोजी युगमा कस्तो कस्तो खालको चाहिँ बाबाआमाबाट चाहिँ बच्चाहरू जन्मिँदाखेरि दृष्टिबिनहरू कस्तो अवस्थामा हुने भन्ने खालको कुराहरू छ. अब सरले अलिक सूर्यदास गोविन्द सरले भन्नुभएको थियो सूर्यदासको कुराहरू निकाल्नु भएको थियो उहाँले त्यो कृष्ण भक्तिमा जोडेर गर्दाखेरि त्यो अध्यात्म सन्तुलनको कुरा भन्ने हुनाले हाम्रो हिन्दू संस्कृति परम्परामा चाहिँ एक खालको सूर्य संस्कारको प्रविधिमा विभिन्न खालको कस्तो उपयुक्त गुण भएको बच्चाहरू जन्माउनुको लागि चाहिँ कस्तो खालको चाहिँ वैदेश हावापानी वातावरण जीवनशैलीहरू चाहिँ अपनाउनु सकिन्छ भन्ने कुराहरू पनि निर्दिष्ट गरेको छन्. त्यस्ता विषयहरूमा पनि हामीले केही साइन्टिफिक रिसर्चहरू गरियो भने जो चाहिँ तपाईँको लाइन रूपमा जन्मिने मान्छेहरूको संख्या पनि कम हुँदै जाने र तिनीहरूलाई मेनेजमेन्ट गर्न पनि सजिलो हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ. हामीलाई प्रेर आवश्यकता हो. यदि प्रेर चाहिँदैन चाहिन्छ र पनि यही तरिका प्रदान गर्न अप्नाउने भन्ने कुराहरू आयो त्यो त्यसलाई म घोर विरोध गर्छु. किनभने प्रेम चाहिँदैन भन्ने अनि चाहिँ अपराधी हो. जब हामी यो ठाउँमा आएका छौँ नि आज वैश्य दवाडी यहाँसम्म बोल्न सक्ने भएको छ. वैश्य दवाडी प्रेम सिकेको थिएन भने वैश्य दवाडी यहाँ बोल्ने यहाँ आएर बोल्न सक्दैन थियो. वैश्य दवाडी आज शिक्षक बनेको छ. प्रेम सिकेको थिएन भने वैश्य दवाडी शिक्षक बन्न पक्कै सक्दैन थियो. त्यस कारणले हाम्रा लागि ब्रेल अति आवश्यकता छ. तर समस्याहरू पनि छन् है ब्रेलका. मैले थोरै समस्याहरू हामीले मैले शिक्षण प्रसारमा प्रसारण गरेको दबाब तिन वर्ष हुँदैछ भर्खर मैले साइकल बच्चाहरूलाई पढाउँछु. पढाउँदै गर्दा केही समस्याहरू मैले राख्छु. जस्तो हामीले ब्रेल सिक्यौँ ब्रेलमा हामीले जस्तो मानियौँ एउटा शब्द किताब हामीले लेख्छौँ नि बच्चाले हामी किताब लेख्नलाई हामीले के कलरीका कि भन्नु पर्थ्यो. तर हामीले सिक्यौँ क इ भन्न सिक्यौँ हो. त्यो भन्दै गर्दा हामी कि कि लेख्दा कलरीका दिनु पर्ने थियो नि. हामीले ब्रेलमा कलरीका दिनुपर्छ है भनेर सिक्यौँ. हामीले क इ कि भनेर सिक्यौँ. त्यो भयो भने साइकल बच्चाले के बुझ्ने गर्छ त इ भयो के यो सही हो त्यो सही थियो. हामीले सिकेका कुराहरूमा कतिपय ठाउँमा गलत कुराहरू पनि छन्. हामी ब्रेललाई ख्याल गर्नुपर्छ. ब्रेल आफ्नो गलत कहिले पनि होइन. हामी यहाँसम्म आउनुभयो ब्रेल ब्रेलले हामीलाई यहाँसम्म ल्याएको हो. प्रवृत्तिहरू अहिले धेरै प्रवृत्तिहरूले फर्को मारिसकेको छ. प्रवृत्ति आएको छ के ती प्रवृत्तिहरू हामी सबै तमाम दृष्टिहरूको हातमा छन्. ब्रेल मेमोका कुराहरू आए हो. ब्रेल सेन्सका कुराहरू आए के हामी सबै दृष्टिबिनका हातमा ब्रेल सेन्स छन्. ब्रेल ल्यापटपहरू हामीसँग छन्. त्यो हामीसँग छ कि छैन त्यो पहिला त्यसका लागि पहलचाल पहल गरौँ अनि मात्र ब्रेललाई पनि यी कुराहरू गरौँ. होइन भने हामीले हाम्रै ब्रेल चाहिन्छ. हामी ब्रेलले गर्दा नै यहाँसम्म आएका हौँ. त्यसैले साथीहरू हामीले ब्रेललाई जहिले पनि हामीले ब्रेललाई संरक्षण गर्नुपर्छ. हामी हाम्रो ब्रेल भनेको हाम्रो गुरु हो. लुइस ब्रेल भनेको हाम्रा गुरु हुन्. जङ्गबहादुर गोरुकी भनेका हाम्रा गुरु हुन्. यस कार्यक्रमलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु. यहाँ हाम्रो कार्यक्रममा सुरुदेखि अन्तिमसम्म राम्रोसँग बसेर जुन हिसाबले यहाँ कुराहरू बुझिरहनु भएको छ गणेश हुमाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. किनभने हामीलाई नजिकबाट उहाँले सहयोग गर्ने जमर्को गर्नुभयो र यो कार्यक्रम सक्सेस गर्नलाई उहाँको श्रेय धेरै नै अतुलनीय छ. त्यस्तै गरी ल क्याम्पसले हामीलाई यो हल निशुल्क रूपमा उपलब्ध गराइदिएकोमा ल क्याम्पस प्रशासनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु. र हामीलाई अहिलेचोटिको कार्यक्रममा नि एकदमै सुरुदेखि अन्तिमसम्म सहयोग गर्नुहुने सुदीपजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. त्यस्तै गरी रिता कोटी सागर लामी छाने त्यस्तै अन्य भोलिन्टियर भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु. र यो कार्यक्रम अहिले पूर्वमा साथीहरूले भनिसक्नुभयो
स्थानीय निकायहरुलाई हामीले धेरैतिर पत्राचार गरेका थियौँ, पुस्तकालयका सरहरुलाई पनि पत्राचार गरेका थियौँ, तर हाम्रो कार्यक्रमलाई उहाँहरूले अलिकति मिसअन्डरस्ट्यान्डिङ गरेको हो, उहाँहरू बुझाउन नसकेको हो, उहाँको उपस्थिति चाहिँ अलि वातावरण देखिएको छ, त्यसले आगामी दिनमा अझ हामीलाई सजग बनाएको छ। जनप्रतिनिधि भनेर हाम्रो काम गर्न बसेका जनप्रतिनिधिहरूले हाम्रा कुराहरू सुन्दैनन् भने ती जनप्रतिनिधिहरूको पनि खासै काम हुँदैन। आगामी चुनाव सम्मलाई उहाँहरूले ढाँड छन् गर्नुहोला, चुनावमा त उहाँहरू आफै कटारामा पर्नुहुनेछ, त्यो जनताले मूल्याङ्कन गर्छ। हामी पनि यसै देशका नागरिक भएको कारणले उहाँहरूले जुन मिस बिहेभ गर्नुभएको छ, बिहानसम्म उपनियन्त्रण आउने भन्दा भन्दै लास्ट जवाब पाएर म आउन सकिनँ भन्ने कुरो दर्शाउनु भयो। र अन्तमा म के भन्न चाहन्छु भने ब्रेल लिपि र शब्द पुस्तकालय अथवा अडियो पुस्तकालय एक आपसमा परिपूरक हुन्, यो विकासको क्रमसँगै यी कुराहरू रूपान्तरण हुँदै जान्छन् र ब्रेलको सहजता हुन्छ भने ब्रेललाई नै हामी अगाडि बढाउँ, होइन ब्रेलको हुँदैन भने सबै पुस्तकको माध्यमबाट पनि यो ब्रेलमा हुन्छ, दृष्टिबिनहरूलाई किन अडियो बुक गर्न पर्यो भनेर मैले सुनेको आजभन्दा 10 वर्ष अगाडिदेखि सुन्दै आएको, ब्रेलमै पनि हाल्छ नि, अडियोमा गरेर जम्मै विद्यार्थी विद्यार्थी भनेको चाहिँ अहिले विभिन्न लेभलमा अधिकृत हुनुहुन्छ, नासु हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, मैले 12-14 वर्षको अनुभवले उहाँहरूले सुन्न पाएपछि त्यो कुराहरू एकदम रेकर्डेड हुन्छ र उहाँ परीक्षामा सामेल भएर उत्तीर्ण भइराख्नु भएको छ, त्यसको पनि मैले केही सबै गर्न नसके पनि केही न केही उहाँहरूसँग नजिक भएर काम गरेको बाटो त्यसको श्रेय लिन चाहन्छु र आगामी दिनमा पनि श्रव्य पुस्तकालयलाई अझै व्यवस्थित मजबुत बनाएर आगामी दिनमा कार्यक्रमहरू सञ्चालन गर्ने उद्घोषका साथ आजको कार्यक्रममा छोटो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो र यहाँलाई मुनि मुनि धन्यवाद, कार्य समितिका साथीहरू सबैलाई धन्यवाद र सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद र ड्यासमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।